ठुलो मान्छे भएछ ए लाउने काम्रो त जाने साधन पाउँदैन आमा गाउँ जानुभयो भने साधन पाउँछ होला मान्दै मान्दैन अब गाउँमा गएर नि अब म बिरामी छ अब त्यहाँ झारफुर गरौँला औषधिहरू किनौँला भनेर आएको ज्वाइँले अलिअलि पैसा पठाउला भनेको थियो अनि यो कान वहाँ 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 गर्छ हजुरहरूले भने म केही सुन्दैन मैले भने मात्रै सुन्नुहुन्छ अरूले भने म कानै सुन्दैन यो ज्वाइँ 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 यो जम्मै कराउँछ त्यसो भएर झचाउला भनेर आएको अब मोटर चल्दैन बा के गर्ने त्यही त अनि धेरै दिन पो भयो यहाँ बस्नुभएको यत्तिकै त्यहाँ थुम कहाँ जानु भए उनीहरूले बरु पुर्याइदिन्थ्यो थुम्का भने चाहिँ कहाँ हो राम उनीहरू लिन आऊ भने बोलाउनु न नम्बरहरू छैन आएन ज्वाइँलाई पनि भनेको थियो आएन दिदी छोरो नि भालेज्यू भन्थ्यो